परिवर्तन विरोधी शक्तिलाई यसपटकको चुनावमा हराउनु पर्ने अध्यक्ष दाहालको भनाई, गोर्खामा गहिरो सम्बन्ध रहेको दावी। प्रदेश र प्रतिनिधि सभाका उम्मेद्वारहरू चुनावी कार्यक्रममा व्यस्त, विगतको आश्वासन र प्रतिबद्धता पूरा नगरेको भन्दै मतदाताहरू भने रुष्ट। ऐन कानून अनुसार नै आचार संहिता अनुगमनका लागि छुट्टै संयन्त्र बनाएको निर्वाचन आयोगको दावी। सामाजिक सञ्जालको प्रयोग चुनावका लागि चुनौती हुने प्रमुख निर्वाचन आयुक्तको भनाई, गलत सूचना आउने भएकाले सचेत रहन आग्रह। नेपाली कङ्ग्रेसको चुनावी घोषणा पत्रको मस्यौदा कार्य सम्पादन समितिबाट पारित, घोषणा पत्रमा विजय हासिल गरेपछि गर्ने कामको विवरण उल्लेख। स्वतन्त्र रूपमा निर्वाचनमा प्रतिस्पर्धा गरिरहेका सागर ढकाललाई राष्ट्रिय स्वतन्त्र पार्टीद्वारा समर्थन। माओवादीका अध्यक्ष दाहालद्वारा भूकम्पपछि पुननिर्माण गरिएको ऐतिहासिक गोर्खा दरबारको अवलोकन। निर्वाचन अवधिभर कुनै पनि सरकारी सुविधा प्रयोग नगर्ने सहरी विकास मन्त्री चौधरीको भनाई। निर्वाचन खर्च जुटाउने नौलो अभ्यास, शुभेच्छुकबाट उम्मेद्वारको खातामा रकम हाल्न अनुरोध। निर्वाचन आयोगले दियो सुरक्षा अधिकारीलाई निर्देशन, अनुमति नलिई चुनाव प्रचारमा जान रोक। एमाले थालेको सामाजिक सुरक्षा कार्यक्रमका कारण सीमान्तकृतहरू लाभान्वित भइरहेको एमालेका उपाध्यक्ष पाण्डेको दावी। विश्वको भोकमरी सूचाङ्कमा नेपाल 81 स्थानमा, भारत पाकिस्तान र बङ्गलादेशको भन्दा राम्रो देखियो। डेङ्गुका अधिकांश बिरामीहरूमा घाँटीमा समस्या देखा, सजग रहन चिकित्सकहरूको आग्रह। सत्यमोहन जोशीको स्वास्थ्यमा भएन सुधार, आइसियुमा उपचार जारी। गोर्खा तनहु र लमजुङको अन्तर्जिल्ला समन्वय बैठक गोर्खामा, आसन्न निर्वाचन लगायत विविध विषयमा छलफल। आज विश्व हात धुने दिवस, हातको स्वच्छताका लागि विश्वव्यापी ऐक्यबद्धता भन्ने नाराका साथ मनाइयो। पशुपतिनाथमा भक्तजनहरूले चढाएका सामग्रीहरूको बिक्री सुरु, सङ्कलन भएका 31 प्रकारका सामग्रीहरूलाई तोकिएको मूल्यमा बिक्री गरिने। बजारमा तिहारको किनमेल गर्नेहरूको घुइँचो बढ्यो, छिलिमिली बत्ती र फुलहरूले पसल र सडक सजिए। भक्तपुरका प्रजाति समुदायलाई तिहारका लागि पाला लगायतका माटोका भाँडा बनाउन भ्याइ नभ्याई, मेसिनको प्रयोगले सहज। होटल सङ्घ पोखरा नेपालद्वारा 15 संस्करणको भाइटिका महोत्सव 2079 आयोजना गर्ने जानकारी। चाड पर्वको अवसरमा कोका कोलाद्वारा सम्बन्ध उत्सव स्वादसँगै अभियान सुरु, खाडी मुलुकमा रहेका 14 जनालाई विदेश आउने जाने टिकट प्रदान। रूपन्देहीमा अवैध चाँदी सहित 2 भारतीय नागरिक पक्राउ, 4 केजी 522 ग्राम चाँदी बरामद। बुटवलको तिनाउ नदीले बगाउँदा 1 पुरुष बेपत्ता, बेपत्ता हुनेमा डिलीराज अर्याल। चितवनको भरतपुरमा विभिन्न लागु औषध सहित 4 जना पक्राउ, पक्राउ पर्नेमा 3 जना भारतीय र 1 जना नेपाली। सिराहाको एक गेस्ट हाउसमा भेटियो युवकको शव, अपहरण गरेर हत्या गरिएको हुन सक्ने प्रहरीको आशंका। पाल्पामा अरिङ्गाल पोल्ने क्रममा रुखबाट लडेर 1 जनाको मृत्यु, मृत्यु हुनेमा 30 वर्षीय विष्णु सारु। जिल्ला प्रशासन कार्यालय तनहुद्वारा तोकिएभन्दा बढी शुल्क लिने 2 होटललाई 4 लाख जरिवाना। उपत्यकामा 600 भन्दा बढी सवारी चालकमाथि कारवाही, नम्बर प्लेट स्पष्ट देखिने गरी नराखिएका कारण कारवाही गरिएको ट्राफिक प्रहरीको भनाई। जिल्ला अस्पताल खोटाङमा जडान गरिएको अक्सिजन प्लान्ट उद्घाटन गरेको 2 महिना नबित्दै बिग्रियो, अक्सिजन उत्पादनको काम बन्द। तिहार नजिकैसँगै ओखरको आयातमा वृद्धि, 4 दिनको अन्तरालमा 26 कन्टेनर ओखर रसुवागढी नाकाबाट नेपाल भित्रियो। देशभर थप 52 जनामा कोरोना संक्रमण पुष्टि, 16 जना संक्रमण मुक्त।
टर्की को एक कोयला खानी में विस्फोट हुँदा करीब 25 जना को मृत्यु 28 जना घाइते। अमेरिकी राष्ट्रपति जो बाइडेन संग वार्ता गर्न आवश्यक नरहेको रूसी राष्ट्रपति पुटिन को भनाई। युक्रेनलाई 400 मिलियन डलर मानवीय सहायता उपलब्ध गराउने साउदी अरेबिया को घोषणा। इंग्लिश प्रीमियर लीग फुटबल में वेन्टफोर्ड विजय, ब्राइटन 2-0 गोल अन्तरले पराजित। जापान को मुद्रा एन पछिल्लो 32 वर्ष यताकै कमजोर, तत्काल आवश्यक कदम चाल्ने जापान सरकार को भनाई। भारत को मुंबई में कार में पछाड़ी बस्ने यात्रा का लागि पनि सीट बेल्ट अनिवार्य, नया नियम लागू। एम्स्टर्डम में बसे की हल्यान्की राजकुमारी क्याथरिना अमालिया दरबार फर्किन, आक्रमण को धमकी पछि राजकुमारी दरबार फिर्ता भएको जानकारी। पाकिस्तान को मुस्तुम में एउटा गाड़ी में बम विस्फोट हुँदा 3 जना को मृत्यु, 4 जना घाइते। हलिउड को प्रख्यात फ्रेन्चाइजी ह्यारी पोटर में रुबियस हेग्रिड को भूमिका में अभिनय करने अभिनेता रोबी कोलर्टन को निधन। इंग्लिश क्लब मैनचेस्टर सिटी का मिडफील्डर फिल फोडेन द्वारा 5 वर्ष को समझौता नवीकरण, सन् 2027 सिटीमें रहने निर्णय। नव राष्ट्रीय खेलकूद को महिला 100 मीटर दौड़ में सरस्वती बनायन राष्ट्रीय कृतिमान, स्वर्ण पदक जितना सफल। एथलेटिक्स को महिला 10,000 मीटर में बागमती की संतोषी श्रेष्ठलाई स्वर्ण पदक। नव राष्ट्रीय खेलकूद अंतर्गत पौड़ी को 1500 मीटर फ्रीस्टाइल में आर्मी का नासिर यहा हुसैन स्वर्ण पदक जितना सफल। नव राष्ट्रीय खेलकूद अंतर्गत गल्फ को पुरुष एकल में त्रिभुवन आर्मी क्लब का सुभाष तामाङलाई स्वर्ण पदक।